हाई एभ्रिवान, वेलकम टू माई च्यानल लर्न एन्ड लेट लर्न। आजको मेरो टपिक रहेको छ हाइस्टेरिसिस लुप, जसलाई बिएच कर्व पनि भनिन्छ। हाइस्टेरिसिस लुप हो के छ के हाइस्टेरिसिस लुप रिलेसनसिप बिट्विन म्याग्नेटिक फ्लक्स डेन्सिटी, जसलाई बीले डोनेट गरिन्छ, एन्ड म्याग्नेटाइजिङ फोर्स, जसलाई एचले रिप्रेजेन्ट गरिन्छ। अल्टरनेटिङ म्याग्नेटाइजिङ फोर्स, जुन म्याग्नेटाइजिङ फोर्स हुन्छ त्यो अल्टरनेटिङ नेचरको हुनुपर्छ। अब यसले जुन हाइस्टेरिसिस लुप छ त्यसलाई हाइस्टेरिसिस लसको बारेमा पनि जानकारी दिन्छ। हाइस्टेरिसिस लस यसले कुनै पनि फेरोम्याग्नेटिक मटेरियलको म्याग्नेटाइजेसन एन्ड डिम्याग्नेटाइजेसन प्रोसेसको बारेमा पनि जानकारी दिन्छ। म्याग्नेटाइजेसन एन्ड डिम्याग्नेटाइजेसन प्रोसेसको बारेमा पनि जानकारी दिन्छ। भन्नाले अब कुनै पनि फेरोम्याग्नेटिक मटेरियललाई यदि म्याग्नेटाइजिङ फोर्स, अल्टरनेटिङ म्याग्नेटाइजिङ फोर्सको इन्फ्लुएन्समा राख्यो भने त्यो पार्टिकुलर फेरोम्याग्नेटिक मटेरियलमा म्याग्नेटिक फ्लक्स डेन्सिटी कसरी प्रोड्युस हुन्छ, भन्नाले कसरी म्याग्नेटाइजेसन एन्ड डिम्याग्नेटाइजेसन प्रोसेस हुन्छ, त्यो सब बिएच कर्वले जानकारी दिन्छ। त हामीले पहिला एउटा फेरोम्याग्नेटिक मटेरियल कन्सिडर गरौँ। फेरोम्याग्नेटिक मटेरियल जुन ट्रान्सफर्मरको कोर हुन्छ त्यो फेरोम्याग्नेटिक मटेरियलले बनेको हुन्छ। त हामीले एउटा फेरोम्याग्नेटिक मटेरियल कन्सिडर गरौँ। अनि फेरोम्याग्नेटिक मटेरियललाई अब हामीले अल्टरनेटिङ म्याग्नेटाइजिङ फोर्सको इन्फ्लुएन्समा राख्दाखेरि के हुन्छ, त अल्टरनेटिङ म्याग्नेटाइजिङ फोर्सलाई हामीले अल्टरनेटिङ करेन्टलाई कन्सिडर गरौँ, आई। ठिक छ, अल्टरनेटिङ करेन्टलाई कन्सिडर गरौँ। अब यो अल्टरनेटिङ करेन्टको इन्फ्लुएन्समा यो फेरोम्याग्नेटिक मटेरियललाई राख्दा के हुन्छ, कसरी म्याग्नेटिक फ्लक्स डेन्सिटी प्रोड्युस हुन्छ, कसरी म्याग्नेटाइजेसन हुन्छ, कसरी डिम्याग्नेटाइजेसन हुन्छ, हाइस्टेरिसिस लस कसरी हुन्छ, त्यो हामी यो भिडियोमा हेर्नेछौँ। त्यो हाम्रो फेरोम्याग्नेटिक मटेरियल। अब हामीलाई थाहा छ कि अल्टरनेटिङ कस्तो हुन्छ, साइनोसोइडली भेरिङ भइरहेको हुन्छ। यो हाम्रो भयो म्याग्नेटाइजिङ फोर्स, अल्टरनेटिङ म्याग्नेटाइजिङ फोर्स, जुन कि हरेक हाफ साइकलमा जसको भ्यालु कति हुन्छ, 0 हुन्छ। प्रत्येक हाफ साइकलमा त्यसको भ्यालु कति हुन्छ, 0। अब हामी यो अल्टरनेटिङ म्याग्नेटाइजिङ फोर्सको इन्फ्लुएन्समा यो फेरोम्याग्नेटिक मटेरियललाई राख्यो भने के हुन्छ, र यो प्रोसेसले नै हाम्रो बिएच कर्व हो। यो प्रोसेसबाट नै हाम्रो बिएच कर्वको फर्मेसन हुन्छ। अब हेरौँ, यो भयो हाम्रो म्याग्नेटिक फ्लक्स डेन्सिटी, यो भयो म्याग्नेटाइजिङ फोर्स। ठिक छ, अब हामी फेरोम्याग्नेटिक मटेरियललाई यहाँ कन्सिडर गरौँ। ठिक छ, अब हेर्नु, जतिखेर हाम्रो इन्फ्लुएन्स भन्नाले अल्टरनेटिङ म्याग्नेटाइजिङ फोर्स 0 छ भनेपछि यसमा यो फेरोम्याग्नेटिक मटेरियलमा भएको डोमेन भनेको यस्तो रिजनल जो के भन्छ म्याग्नेटाइजेसन प्रोसेसको लागि रेस्पोन्सिबल हुन्छ। जस्तै यदि हाम्रो यहाँ सप्लाई 0 छ, इन्फ्लुएन्स 0 छ भनेपछि यो पार्टिकुलर फेरोम्याग्नेटिक मटेरियलमा भएको डोमेनहरू रेन्डम पोजिसनमा हुन्छ, रेन्डमली ओरिएन्टेड हुन्छ। हेरौँ, यस्तो रेन्डमली ओरिएन्टेड हुन्छ यसरी। जतिखेर हाम्रो इन्फ्लुएन्स मतलब अल्टरनेटिङ म्याग्नेटाइजिङ फोर्स 0 हुन्छ, त्यतिखेर यो फेरोम्याग्नेटिक मटेरियलमा भएको डोमेनहरू के हुन्छ, रेन्डमली ओरिएन्टेड हुन्छ। अब हेरौँ, अब हामी आफ्नो इन्फ्लुएन्स भन्नाले म्याग्नेटाइजिङ फोर्स बढाइरहेछौँ, हल्का बढायो है। बढाएपछि के हुन्छ, यो फेरोम्याग्नेटिक मटेरियलमा भएको केही डोमेनहरू सप्लाई अनुसार, जस्तै हाम्रो यहाँ के भन्छ, हाम्रो यहाँ म्याग्नेटाइजिङ फोर्स अहिले थोरै छ भनेपछि केही डोमेनहरू हल्का अलाइन हुन्छ यसरी, पार्टिकुलर डाइरेक्सनमा। यसरी ओरिएन्टेसन के हुन्छ, चेन्ज हुन्छ, पार्टिकुलरली अलाइन हुन्छ, मतलब पार्टिकुलर डाइरेक्सनमा अलाइन हुन्छ। हेरौँ, यसरी केही डोमेनहरू अलाइन हुन्छ। जतिखेर हाम्रो थोरै सप्लाई हुन्छ, त जब अलाइन हुन्छ, त्यो अलाइनमेन्ट नै के हो, त्यो अलाइनमेन्ट हुनु भनेको त्यो पार्टिकुलर मटेरियल अब म्याग्नेटाइज भइरहेछ, मतलब हुन लागेछ। अब
जस्तै हल्का सप्लाई छ त हल्का चाहिँ म्याग्नेटाइज भइरहेछ, अब हल्का भएको छ। अब ल हल्का म्याग्नेटाइज भनेको त्यसमा अब म्याग्नेटिक फ्लक्स डेन्सिटी प्रोड्युस भइरहेछ, अब त्यो हल्का बढ्यो। जतिखेर 0 थियो त्यसमा म्याग्नेटिक फ्लक्स डेन्सिटी 0 थियो, यसमा भएको म्याग्नेटिक डोमेनहरू ऱ्यान्डम पोजिसनमा थियो। अब हामी हल्का आफ्नो फोर्स बढायो, म्याग्नेटाइजिङ फोर्स बढायो, त्यो मटेरियलमा भएको डोमेनहरू केही डोमेनहरू त्यसको ओरिएन्टेसन के भयो, चेन्ज भयो, अलाइन्ड भयो, त्यो हल्का सिस्टमेटिक डाइरेक्सनमा के भयो, अलाइन भयो। अलाइन हुनु भनेको के त्यसमा अब त्यो म्याग्नेटाइज हुनु हो। तब हल्का मानव हल्का केही डोमेनहरू अलाइन भएको छ, मतलब त्यसमा केही अब म्याग्नेटिक फ्लक्स डेन्सिटी अब प्रोड्युस हुन लागेछ, अब मतलब केही भएको छ, अब केही म्याग्नेटिक फ्लक्स डेन्सिटी। अब हामी फेरि बढाउँदा यसमा त इन्स्टेन्टेनियस भ्यालु हुन्छ। अब हरेक इन्स्टेन्टेनियस भ्यालु देखाउन त मिल्दैन। त मानौ यसरी यसरी हल्का हल्का यसरी हल्का हल्का बढ्दा बढ्दै पिकमा आएछ। पिक भनेको हाम्रो म्याक्सिमम हुन्छ। पिक त्यो पिक मानौ अहिले हाम्रो फोर्स पिकमा छ हैन, पिक जति पनि हुनुहुन्छ ती पिक भनेको हाम्रो म्याक्सिमम हाम्रो म्याग्निट्युड हुन्छ, त्योभन्दा बढी हुँदैन। जतिखेर हाम्रो फोर्स म्याक्सिमम हुन्छ, जुन यो फोर्स जुन पार्टिकुलर म्याग्नेटमा हामी अप्लाई गरेको हुन्छौँ त्यो म्याग्नेटमा भएको डोमेनहरू कम्प्लिटली अलाइन हुन्छ। हेरौँ सर्टेन डाइरेक्सनमा, हेरौँ यो कम्प्लिटली अब अलाइन हुन्छ। यसरी एउटैमा देखाउन गाह्रो हुन्छ, यसरी अलाइन हुन्छ, कम्प्लिटली अलाइन हुन्छ। यसरी भएको कम्प्लिट अलाइनमेन्ट हुन्छ। त्यसमा त्यो मटेरियलमा भएको जति डोमेनहरू छ त्यसको एउटा सर्टेन के हुन्छ, अलाइनमेन्ट हुन्छ। त्यहाँ त्यो एउटा कम्प्लिट पार्टिकुलर डाइरेक्सनमा के हुन्छ, त्यसको अलाइनमेन्ट हुन्छ। त्यो कम्प्लिटली अलाइनमेन्ट हुनु भनेको के हो, त्यो म्याग्नेट अब कम्प्लिटली म्याग्नेटाइज भयो। त्यो म्याग्नेटमा त्यो म्याग्नेट अब त्यो फेरोम्याग्नेटिक मटेरियल कम्प्लिटली अलाइन भयो। हेरौँ यहाँ अब यसरी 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 बढ्दैछ। पहिला थोरै थियो, थोरै अलाइन भएको थियो त यति थियो, अब पुरै अलाइन भइसकेको छ। अब कम्प्लिटली त्यसको अलाइनमेन्ट कम्प्लिट भइसकेको छ। अब भनेपछि बढ्दा बढ्दा पिकमा गयो। हामीलाई थाहा छ पिक सप्लाई छ। अब पिक सप्लाई भनेपछि अब कम्प्लिटली अलाइनमेन्ट भयो। कम्प्लिट अलाइनमेन्ट हुनुको अर्थ यो म्याग्नेट जसरी मैले भनेको कम्प्लिटली म्याग्नेटाइज भयो। अब हामी यसपछि हामीले जतिसुकै सप्लाई बढाए पनि के हुन्छ, हाम्रो यो फेरोम्याग्नेटिक मटेरियल योभन्दा बढी त्यो म्याग्नेटाइज हुन सक्दैन भनेपछि पिक भयो। यहाँ म्याक्सिमम मतलब त्यहाँ सेचुरेट हुन्छ, यो सेचुरेसन पोइन्ट भयो। अब योभन्दा बढी चाहिँ म्याग्नेटाइज हुन सक्दैन भन्नाले यो मटेरियल अब योभन्दा बढी त्यसमा त्योभन्दा बढी म्याग्नेटाइज हुन सक्दैन। अब हेरौँ बढिरहेछ। अब हाम्रो पिक यहाँ पिकबाट अब फेरि हाम्रो सप्लाई घट्छ। यसको अल्टरनेटिङ नेचरको छ त हामीलाई थाहा छ, बढ्छ फेरि घट्छ, घटिरहेछ। अब हाम्रो फोर्स घटिरहेछ, त्यो के हुन्छ, हाम्रो त्यो म्याग्नेट त्यो मटेरियल त्यसमा भएको म्याग्नेटिक प्रोपर्टी पनि घटिरहेछ। हेरौँ गर्दा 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 यहाँ 0 आएछ। हाम्रो फोर्स 0 छ। फोर्स 0 भए पनि त्यसमा भएको के हुन्छ, म्याग्नेटिक फ्लक्स डेन्सिटी 0 भएको छैन। यसको अर्थ के, हाम्रो सप्लाई 0 भए पनि यसमा जुन डोमेनहरू थियो, जुन पिक कन्डिसनमा जब हाम्रो फोर्स पिक थियो त्यतिखेर कम्प्लिटली अलाइन भएको थियो भन्नाले अब हाम्रो सप्लाई 0 भए पनि त्यसमा अलाइन भएको के भन्छ मतलब 90%। हेरौँ सप्लाई 0 छ भने त्यो कम्प्लिट अलाइनमेन्टबाट 90% के हुन्छ, ऱ्यान्डम पोजिसनमा जान्छ। ऱ्यान्डम पोजिसनमा फेरि 90% के हुन्छ, ऱ्यान्डम पोजिसनमा जान्छ, तर ऱ्यान्डम डाइरेक्सनमा जान्छ। तर केही मानौ 10% 5% त्यसमा डोमेनहरू के हुन्छ, अलाइन नै हुन्छ। के हुन्छ, स्टिल के हुन्छ, अलाइन नै हुन्छ। जसरी 90% फेरि ऱ्यान्डम पोजिसनमा आउँछ। कतिखेर जतिखेर हाम्रो सप्लाई 0 छ, तर 5देखि 10% त्यो के हुन्छ, अलाइन नै हुन्छ। त्यो जुन डाइरेक्सनमा थियो त्यो डाइरेक्सनमा हुन्छ। अब त्यो डाइरेक्सनमा हुनुको अर्थ के, मतलब त्यहाँ स्टिल त्यो मटेरियलमा केही म्याग्नेटिक प्रोपर्टी छ, त्यो मटेरियलमा म्याग्नेटिक फ्लक्स डेन्सिटी केही छ, त्यही देखाइरहेछ। हेर सप्लाई यहाँ कति छ, हाम्रो फोर्स कति छ, 0 छ, त्यही पनि यति म्याग्नेटिक फ्लक्स डेन्सिटी के गर्छ, रिटेन गरेर राखेछ। हाम्रो सप्लाई 0 भए पनि केहीले रिटेन गरेर राखेको छ। अब हेरौँ फेरि हाम्रो बढिरहेछ। अब 0 देखि के बढिरहेछ, नेगेटिभ डाइरेक्सनमा बढिरहेछ। अब हेरौँ हाम्रो सप्लाई 0 भए पनि यसले केही म्याग्नेटिक प्रोपर्टी रिटेन गरेर राखेछ। अब हामीलाई 0 गर्नु पर्यो, यसलाई हामीले रिड्युस टु 0 गर्नु पर्यो। हामीले के हुन्छ, एक्स्ट्रा सप्लाई लगाउनु पर्छ। मानौ हामीले यति सप्लाई लगाउनु पर्यो। सप्लाई लगाएपछि यति नेगेटिभ डाइरेक्सनमा हामीले यति एम्प्लिट्युड लगाउनु पर्यो। अब लगाएपछि मानौ हामीले यति फोर्स लाग्यो, यो रिटेन्ड म्याग्नेटिक प्रोपर्टी थियो त्यसलाई 0 बनाउनको लागि हामीलाई यति एक्स्ट्रा एम्प्लिट्युड लाग्यो। ठिक छ, अल्टरनेटिङ एम्प्लिट्युड यति लाग्यो। ल यहाँ अब हेर्नु, यहाँ बीको भ्यालु 0 भयो, तर हामीलाई यति एक्स्ट्रा फोर्स लाग्यो, यति हामीलाई एक्स्ट्रा फोर्स लाग्यो। अब फेरि हेर्नु अल्टरनेटिङ नेचरको छ, फेरि बढ्छ। यो बढ्दा पिकमा आउँछ। पिकमा आयो,
जसरी हामी अर्डिनल कन्डिसनमा हाल्यौँ पोजिटिभ हाफ साइकलको कन्डिसनमा पिकमा हुँदाखेरि के हुन्छ कम्प्लिट अलाइनमेन्ट हुन्छ। हेरौँ अब नेगेटिभ डाइरेक्सनमा पिक छ भनेपछि यसमा भएको डोमेनहरू के हुन्छ फेरि कम्प्लिट अलाइन हुन्छ। जतिखेर पिक कन्डिसनमा हुन्छ त्यो मटेरियलमा भएको डोमेनहरू के हुन्छ त्यसको कम्प्लिट अलाइनमेन्ट हुन्छ। तर यतिखेर अब यो केसमा के हुन्छ अलाइनमेन्ट त अलाइनमेन्ट हुन्छ तर यसको डाइरेक्सन चेन्ज हुन्छ। हेरौँ अब यो डाइरेक्सनमा चेन्ज हुन्छ। पिक कन्डिसन छ कम्प्लिट अलाइनमेन्ट हुन्छ तर त्यसमा भएको डोमेनको ओरिएन्टेसन चेन्ज हुन्छ रिभर्स ओरिएन्टेसन हुन्छ। ओरिएन्टेसन के हुन्छ रिभर्स हुन्छ किनकि नेगेटिभ सप्लाई छ नेगेटिभ हाफ साइकल छ त ओरिएन्टेसन चेन्ज हुन्छ तर कम्प्लिट अलाइनमेन्ट हुन्छ। हामीलाई थाहा छ कम्प्लिट अलाइनमेन्ट हुनुको अर्थ के त्यो म्याग्नेट फेरि कम्प्लिटली म्याग्नेटाइज छ के छ तर यसको पोलारिटी चेन्ज होला। जस्तो मानौँ पहिलो कन्डिसनमा एनएस थियो त्यो कन्डिसनमा अब के हुन्छ यो एन हुन्छ यो र यो एस हुन्छ। सेकेन्ड कन्डिसनमा नेगेटिभ हाफ साइकलको कन्डिसनमा सेचुरेटेड त्यहाँ कम्प्लिटली सेचुरेटेड नै छ तर के छ रिभर्स ओरिएन्टेसन के छ त्यस डोमेनको ओरिएन्टेसन चेन्ज छ रिभर्स छ र म्याग्नेटको जुन डाइरेक्सन हुन्छ नि लास्टमा त्यसको पोलारिटी हुन्छ नि त्यो पोलारिटी पनि के रिभर्स भयो। र मेरो अब हामी सप्लाई यसरी बढाउँदै गयो होइन नेगेटिभ डाइरेक्सनमा पिकसम्म यहाँदेखि हामी बढाउँदै गयो यहाँ आएपछि पिक आयो। पिक भएपछि के भयो जसरी हामीले भने के हुन्छ सेचुरेट हुन्छ। कम्प्लिट ओरिएन्टेसन कम्प्लिट अलाइनमेन्ट हुँदाखेरि के हुन्छ पिक हुन्छ। यहाँ पनि के भयो पोजिटिभ सेचुरेसन पोइन्ट यो के भयो नेगेटिभ सेचुरेसन पोइन्ट ठिक छ। अब हेरौँ हामीलाई फेरि यहाँबाट के छ सप्लाई घटिरहेछ। अब सप्लाई घटिरहेछ नि सप्लाई घट्दाखेरि के हुन्छ यो जुन कम्प्लिट अलाइनमेन्ट थियो त्यसमा भएका त्यो मटेरियलमा भएको जति डोमेनहरू कम्प्लिट अलाइनमेन्ट थियो अब के हुन्छ त्यसमध्ये के हुन्छ अब जसरी सप्लाई घटिरहेछ त केही अब त्यही सप्लाईको जुन रिड्युसिङ रेट हुन्छ त्यही हिसाबले जुन सप्लाईको जुन घट्ने रेट छ नि यहाँ पिकदेखि त्यही रेटमा पनि के हुन्छ यसको फेरि ओरिएन्टेसन अब रेन्डम पोजिसनमा आउँछ। अब पहिला कम्प्लिट अलाइनमेन्ट थियो अब रेन्डम पोजिसनमा आउन थाल्छ। अब फेरि के हुन्छ रेन्डम पोजिसनमा आउन थाल्छ। रेन्डम पोजिसनमा आउनुको अर्थ के त्यसमा अब म्याग्नेटाइजिङ प्रोपर्टी के छ घटिरहेछ। अब कम्प्लिट अलाइनमेन्ट भन्नुको अब अलाइनमेन्ट पोजिसनमा हुनु भनेको त्यसमा म्याग्नेटाइजिङ प्रोपर्टी एड हुँदै गइरहेछ। रेन्डम पोजिसनमा आउनु भनेको त्यो मटेरियल अब डिम्याग्नेटाइज हुँदै गइरहेछ। बुझ्नुभयो। तब हेर्नु यहाँ फेरि के छ अब यहाँ हाम्रो सप्लाई यहाँदेखि घटिरहेछ घटेपछि के हुन्छ यहाँ जुन कम्प्लिट नेगेटिभ डाइरेक्सनमा रिभर्स डाइरेक्सनमा जुन अलाइनमेन्ट थियो अब त्यसमध्ये त्यही यो डिक्रिज हुने रेटकै हिसाबले अब यो डोमेनहरू के हुन्छ अब घट्दै जान्छ। डोमेनहरूको रेन्डम पोजिसनमा अब हुँदै जान्छ त्यही हिसाबले त्यो मटेरियलमा म्याग्नेटाइजिङ प्रोपर्टी घट्दै जान्छ मतलब डिम्याग्नेटाइजेसन प्रोसेस त्यही हिसाबले हुन्छ। अब घटिरहेछ अब यहाँ हेरौँ ठिक छ हल्का यसरी होइन घटिरहेछ। अब यहाँ पनि हेरौँ हाम्रो सप्लाई यहाँ कति छ 0 छ। 0 भए पनि हेरौँ यो म्याग्नेटिक फ्लक्स डेन्सिटी 0 छ किनकि हाम्रो 0 हुनुपर्ने नि। जस्तै हाम्रो सप्लाई अहिले यहाँ 0 छ त्यो मटेरियलमा प्रोड्युस भएको म्याग्नेटिक प्रोपर्टी अथवा म्याग्नेटिक फ्लक्स डेन्सिटी 0 हुनुपर्ने तर 0 भएन। जसरी पोजिटिभ हाफ साइकल कन्डिसनमा पिक कन्डिसनमा जसरी 0 कन्डिसनमा जसरी केही यसले म्याग्नेटिक प्रोपर्टी रिटेन गरेर राखेको थियो सेम नेगेटिभ साइकलको इन्डमा पनि नेगेटिभ साइकल यहाँ इन्डमा पनि हाम्रो एम्प्लिट्युड 0 भए पनि यसले केही म्याग्नेटिक प्रोपर्टी रिटेन गरेर राखेको छ के छ यसले रिटेन गरेर राखेको छ। अब यसलाई हामीले 0 बनाउनु पर्यो। अब 0 बनाउनको लागि जसरी मैले भने 0 बनाउनुको अर्थ के यसको त्यो मटेरियलमा भएको जति डोमेन छ त्यसको ओरिएन्टेसन चेन्ज गर्नु मतलब त्यसलाई रेन्डम पोजिसनमा ल्याउनु हो। त हामीले यसमा भएको जति डोमेन छ जुन अलाइन छ त्यो अब त्यसलाई रेन्डम पोजिसनमा ल्याउने त्यसको लागि के गर्नुपर्छ हामीले एक्स्ट्रा फोर्स लगाउनुपर्छ। मानौँ हामीलाई यति एक्स्ट्रा फोर्स लाग्यो यति सप्लाई लाग्यो अब के भयो हाम्रो मानौँ यति सप्लाई लाग्यो सप्लाई बढायो के हुन्छ हाम्रो यति भयो ठिक छ। अब यहाँ 0 पोजिसन छ यसरी हुन्छ यसरी ठिक छ। अब हेरौँ मानौँ हामीलाई यति एक्स्ट्रा फोर्स लाग्यो ठिक छ त कति भयो 0 भयो। अब हेरौँ फेरि हामी बढाउँछौँ बढाउँदा के हुन्छ हाम्रो पिकसम्म जान्छ फेरि के हुन्छ यो पिकसम्म जान्छ यो हल्का यो यसरी हुन्छ यो यसरी गयो यसरी जान्छ यो हैन के हुन्छ। अब हेरौँ हल्का पिकसम्म गयो अब बढ्दा गयो फेरि हाम्रो के हुन्छ यहाँ म्याग्नेटिक फ्लक्स डेन्सिटी बढ्दा के हुन्छ सेचुरेट फेरि पिकमा जान्छ। यो प्रोसेस के हुन्छ कन्टिन्युसली भइरहेको हुन्छ। त्यो प्रोसेस केमा डिपेन्ड गर्छ त्यो फ्रिक्वेन्सीमा डिपेन्ड गर्छ। त्यो फ्रिक्वेन्सीमा डिपेन्ड गर्ने फेरि मतलब कतै साइकल हुन्छ त्यो फ्रिक्वेन्सीमा डिपेन्ड गर्ने चिज हो नि। त यसरी हुन्छ हाम्रो म्याग्नेटाइजेसन डिम्याग्नेटाइजेसन प्रोसेस। त हामीले हेऱ्यौँ नि कसरी म्याग्नेटाइजेसन डिम्याग्नेटाइजेसन प्रोसेस हुन्छ। हामीले हाइस्टेरेसिस लूबाट हेऱ्यौँ कुनै पनि फेरोम्याग्नेटिक मटेरियललाई
म्याग्नेटाइजिङ फोर्स अल्टरनेटिङ म्याग्नेटाइजिङ फोर्सको इन्फ्लुएन्समा राख्यो भने त्यो मटेरियलमा कसरी म्याग्नेटाइजेसन डिम्याग्नेटाइजेसन प्रोसेस हुन्छ त्यो हामीले हाइस्टेरिसिस लुबाट पढिहेर्यौँ। अब हाइस्टेरिसिस लस, यसले कसरी हाइस्टेरिसिस लसको बारेमा जानकारी दिन्छ हेरौँ। अब पहिला एउटा कुरा बुझौँ। पहिला त्योभन्दा पहिला हेरौँ, हाम्रो सप्लाई 0 हुँदा पनि यसले केही म्याग्नेटिक प्रोपर्टी रिटेन गरेर राखेको थियो, त्यसलाई भन्छ रिटेन्टिभिटी। यसलाई के भन्छ? त्यो क्षमतालाई भन्छ रिटेन्टिभिटी। र त्यो म्याग्नेटको क्वान्टिटीलाई के भन्छ? रेसिडुअल म्याग्नेटिज्म। त्यो प्रोपर्टीलाई के भन्छ? रेसिडुअल म्याग्नेटिज्म। हल्का यो डिफाइन गरिदिन्छ यार, रिटेन्टिभिटी भनेको के हो? रिटेन्टिभिटी, द एबिलिटी टु रिटेन द म्याग्नेटिक प्रोपर्टी इभन दो द फोर्स इज म्याग्नेटाइजिङ फोर्स, द फोर्स इज 0। त्यो एबिलिटीलाई के भन्छ? रिटेन्टिभिटी। त्यो प्रोपर्टीलाई के भन्छ? रेसिडुअल म्याग्नेटिज्म। रेसिडुअल म्याग्नेटिज्म। अब हेर, अब जुन एक्स्ट्रा फोर्स लागेको छ नि, जसरी हाम्रो सप्लाई 0 हुँदाखेरि पनि केही प्रोपर्टी राखेको थियो, अब हामी त्यसलाई 0 बनायौँ हैन, त्यसको लागि हामीलाई एक्स्ट्रा फोर्स चाहियो, त्यसलाई भन्छ कोहेसिभ फोर्स। त्यसलाई के भन्छ? कोहेसिभ फोर्स हैन। अब यो कोहेसिभ फोर्स भनेको के हो? यो एउटा एक्स्ट्रा फोर्स हो। इट इज एन एक्स्ट्रा फोर्स रिक्वायर्ड, अब हामीले यता लेख्नुपर्छ, रिक्वायर्ड टु reduce the retained magnetic property to 0 हैन। त्यो जुन एक्स्ट्रा प्रोपर्टी त्यसलाई रिटेन गरेर राखेको थियो, त्यसलाई 0 बनाउनलाई जति एक्स्ट्रा फोर्स लाग्यो त्यसलाई नै भन्छ के? कोहेसिभ फोर्स। यो कोहेसिभ फोर्सलाई नै के भन्छ? हाइस्टेरिसिस लस। यो कोहेसिभ फोर्सलाई नै के भन्छ? हाइस्टेरिसिस लस। हाइस्टेरिसिस लस यसैलाई भन्छ। अब हेर, भन्नाले अब हामी के बुझ्न सक्छौँ? जसरी मानौ हामीले डेफिनेसनबाट बुझ्यौँ कि यो छ नि, यो कोहेसिभ फोर्स, यसलाई नै हाइस्टेरिसिस लस भनिन्छ। भन्नाले यो जुन एरिया छ, एरिया जति सानो हुन्छ के हुन्छ? हाम्रो हाइस्टेरिसिस लस जति कम त्यति नै कम हुन्छ। एरिया जति ठुलो हुन्छ हाम्रो हाइस्टेरिसिस लस त्यति नै बढी हुन्छ। कसरी बुझ्न सक्छौँ हेरौँ। जसरी हाइस्टेरिसिस फोर्स, कोहेसिभ फोर्स नै के हाम्रो हाइस्टेरिसिस लस हो। मानौँ यो हाम्रो फोर्स भयो। अब यो फोर्स मानौँ यहाँ छ, यति फोर्स छ हाम्रो। त्यो रिटेन्ड म्याग्नेटिक प्रोपर्टीलाई, रिटेन्ड डेन्सिटीलाई 0 बनाउनको लागि मानौँ हामीलाई यति फोर्स लाग्यो, यति फोर्स छ। अभियसली साइज बढ्छ हेरौँ। त्यतिखेर कसरी बन्छ? यो यसरी बन्छ नि। अब मानौँ यो हाम्रो यहाँ थियो सुरुमा है, अब मानौँ हाम्रो यहाँ छ, घट्यो, कोहेसिभ फोर्स घट्यो भनेपछि हाम्रो हाइस्टेरिसिस लुप के हुन्छ? सानो हुन्छ नि। भनेपछि हाइस्टेरिसिस लुप जति सानो हुन्छ हाइस्टेरिसिस लस त्यति नै कम हुन्छ। हाइस्टेरिसिस लुपको एरिया हाइस्टेरिसिस लुपको एरिया जति बढी ठुलो हुन्छ हाम्रो हाइस्टेरिसिस लस त्यति नै बढी हुन्छ। भन्नाले अब के बुझ्नुपर्छ? जस्तै मानव यसको एप्लिकेसन कहाँ छ? म्याग्नेटाइजिङ के भन्छ? फेरोम्याग्नेटिक मटेरियलको एप्लिकेसन कहाँ छ? ट्रान्सफर्मर कोरमा। कुनै पनि मसिनमा हामी के चाहन्छौँ? त्यहाँ लस कम होस्। ट्रान्सफर्मरमा लस हुनु भनेको कपर लस र आइरन लस, जुन यो हाइस्टेरिसिस लस आइरन लस अन्तर्गत पर्छ हैन। त कुनै पनि मसिनको एफिसिएन्सी बढाउनको लागि हामीले लस घटाउनु पर्छ हैन। त मानव हाइस्टेरिसिस लस हामीले घटायो भने हैन, हाइस्टेरिसिस लस घटायो भने कुनै पनि लस घट्यो भने एफिसिएन्सी बढ्छ। त एउटा मानव इलेक्ट्रिकल डिजाइन मतलब मसिन डिजाइन इन्जिनियरले ट्रान्सफर्मर कोड डिजाइन गर्ने बेलामा के सोच्नुपर्छ कि यस्तो फेरोम्याग्नेटिक मटेरियल कन्सिडर गर्ने हैन कोर बनाउनको लागि जसको हाइस्टेरिसिस लुप कम होस्। लुप कम हुनुको अर्थ के? मतलब हाइस्टेरिसिस लस कम हुन्छ, एफिसिएन्सी बढ्छ। त्यही हो, कुनै पनि डिजाइन इन्जिनियरले, मसिन डिजाइन इन्जिनियरले यो कुरा कन्सिडर गर्नुपर्छ। यो एकदम कन्सिडरेबल चिज हुन्छ यो प्री प्लानिङ कन्डिसनमा। यति नै हाइस्टेरिसिस लुप, यति नै हाइस्टेरिसिस लुप भयो, हाइस्टेरिसिस लस पनि भयो। अब यसपछि हामीले एडी करेन्टको बारेमा बुझ्छौँ अर्को भिडियोमा। एडी करेन्ट पछि एडी करेन्ट लस। त्यसपछि हामीले एउटा ट्रान्सफर्मरलाई किन केभीमा रेटिङ गरिन्छ, किलोवाटमा किन गरिँदैन, यो दुइटै कन्सेप्टबाट हाइस्टेरिसिस लसको कन्सेप्ट र एडी करेन्ट लसको कन्डिसनबाट हामीले त्यो ट्रान्सफर्मरलाई किन केभीमा रेटिङ गरिन्छ, किलोवाटमा किन गरिँदैन त्यो मजाले बुझ्न सक्छौँ। आजलाई यति नै। थ्याङ्क यू।